हेर्नुहोस् है, महानगरपालिकाले यति बेला यो फार्मेसीमा समेत ताला लगाएको छ। हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टर जो गैरकानुनी रूपमा सञ्चालनमा आएको थियो, महानगरपालिकाले ताला लगाएको छ। मूल गेटमा महानगरपालिकाले ताला लगाएसँगै अब यो अस्पताल कारबाहीको दायरामा आएको छ र आजैबाट यसले महानगरपालिकाले तोकेको मापदण्ड पुरा गरेर पुनः दर्ता गरेर सञ्चालन गर्न पाउनेछ, अन्यथा महानगरपालिकाले छोड्ने छैन। हामीहरूले यो आज बन्द गर्छौँ, ताला लाउँछौँ र तपाईँहरूले महानगरपालिका आउनुहोस्, यसको पूर्वाधार सबै पुरा गर्नुहोस्, लाइसेन्स लिनुहोस् अनि चलाउनुहोस् ल है। के छ डाक्टर साहब भन्नुपर्ने तपाईँलाई यो विषयमा? बन्द गर। दर्शकवृन्द नमस्कार, म यति बेला जडीबुटी चोकमा रहेको हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा छु। यो अस्पताल इलिगल रूपमा सञ्चालन हुँदै आएको भेटिएको छ। महानगरपालिकामा दर्ता गरिनुपर्ने दर्ता अनुमति स्वीकृति लाइसेन्स लिएर मात्रै सञ्चालन गरिनुपर्ने यो बर्थिङ सेन्टर यति बेला रिफरल सेन्टरको रूपमा मात्रै सञ्चालनमा रहेको पाइएपछि महानगरपालिकाले ताला लगाएको छ। महानगरपालिकाका मेयर बालेन शाहको टिमले भर्खरै यो अस्पताल भौतिक पूर्वाधार पुरा नगरेको, मापदण्ड पालना नगरेको मात्रै होइन लाइसेन्स समेत नलिएर जनस्वास्थ्यमाथि खेलबाड गरेको पाइएपछि महानगरपालिकाले ताला लगाएको छ। अब यहाँ नजिकको हस्पिटल छ, राम्रै होला जस्तो लागिरहेको थियो, राम्रो रहेछ, दर्ता नगरिकन सञ्चालन रहेछ भन्ने कुरो अहिलेसम्म थाहा भएन। बालेन्जीलाई के भन्नुहुन्छ मेयर साहबलाई? बालेन्जीलाई एकदम धन्यवाद, अहिले त छाङ्गाबाट खसी जस्तै हुनुभयो होला है, एकदम राम्रो काम गर्नु भएको छ उहाँले। यो त हरेक जनताहरूको ज्यानमाथि जोखिम, स्वास्थ्यमाथिको खेलबाड, ठुलो लापरवाही भएन? एकदम ठिक हो, यो लापरवाही भयो है, एकदम लापरवाही। हेर्नुहोस् है, महानगरपालिकाले यति बेला यो फार्मेसीमा समेत ताला लगाएको छ। हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टर जो गैरकानुनी रूपमा सञ्चालनमा आएको थियो, महानगरपालिकाले ताला लगाउँदा यहाँ उपस्थित भएकाहरूले ताला लगाएकोमा खुसियाली मनाएका छन्, सही काम गरे भनेर समर्थन गरेका छन्। महानगरपालिका एकपछि अर्को गर्दै एग्रेसिभ रूपमा अगाडि बढेको छ। यहाँका उपस्थित भएका मानिसहरू बालेन्सा हाई हाई भनेर नारा लगाइरहेका छन्। हस्पिटल रहेछ भने बालेन्साले गरेको राम्रो गरेछ, हाई हाई त्यही भएर गरेको बालेन्सा हाई हाई। अब देख्दै हुनुहुन्छ तपाईँ, आउनु भएको थियो यो अस्पतालमा कहिले? महानगर प्रहरीका बहिनीहरूले सकी नसकी तान्दैछन् सटर र फार्मेसीको सटर बन्द गराउँदैछन्, किनकि इलिगल रूपमा केही पनि गर्न पाइँदैन। तर यहाँ अस्पताल जस्तो संवेदनशील क्षेत्र नै यसरी गैरकानुनी रूपमा सञ्चालन गरिँदा जनताको स्वास्थ्यमाथि गम्भीर खेलबाड हुने सर्वविदितै छ। हाम्रो सहयात्री हस्पिटल एन्ड रिसर्च महानगरपालिकाले ताला लगाइसकेको छ, तपाईँलाई देखाऊ। हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा महानगरको ताला झुन्डिएको छ। हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा महानगरपालिकाले ताला लगाएको छ। काठमाडौँ महानगरपालिकाका चर्चित मेयर बालेन शाहको टिमले एक्सन लिएको छ र अवैध रूपमा सञ्चालन भएको स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रमा भट्टाभट ताला लगाउन सुरु गरेको छ। डाक्टर
हस्पिटलमा आएको बिरामीलाई फर्काइदिनुहुन्छ किस अस्पताल पठाउँछु भने कसरी पठाउनुहुन्छ म रिफरल गर्छु रिफरल चेन्ज सिस्टम त्यो त त्यो त झन्झटिलो काम भएन रिफर मात्र हुन्छ रिफर गरे धन्दा गर्ने रिफर गरेर धन्दा गर्ने हैन फर्स्ट अफ अल हाम्रोमा बर्थिङको पेसेन्ट नआएको धेरै भइसक्यो तर अस्पतालमा पेसेन्ट आउँदैन यो संस्था दर्ता गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो यहाँहरूको अघि मैले देखाउनुहुन्छ कि तै भनेर भनेको थिएँ हामीलाई थाहा छ कि यो दर्ता भएको छैन दर्ता नभइकन चलाउनु भनेर गैर कानुन चलाइयो पक्रिस पक्रिस मेरो कुरा सुन्नुहोस् है तपाईँले अब जतिसुकै तर्क दियो भने आखिरी मेन कागज भनेको त प्रमाणपत्र हो लाइसेन्स हो त्यो नभइसकेपछि स्वास्थ्य संस्था जस्तो संवेदनशील कुरा यहाँहरूलाई मैले डक्टर हुनुहुन्छ धेरै कुरा बोल्नै पर्दैन त्यस्तो संस्था चलाउन पाइँदैन त्यही गरेर तपाईँहरूले हामीले सहयोगी लागि आएको अब स्वास्थ्य संस्था दर्ता गरेको लाइसेन्स नभएपछि नियमन गर्ने निकाय के गर्ला भन्नुहोस् के गर्छ के गर्नु पऱ्यो अब भन्नु त अब के गर्नु पर्ला अब बन्द गर्नुदेखि बाहेक अरू उपाय छ त तपाईँ आफै मैले होइन सर म तपाईँलाई साँच्चै नधापी भन्छु होइन हाम्रो आफ्टर कोभिडपछि नचलिसकेपछि एकचोटि बिचमा फेरि चेकिङ आउनु भएको थियो होइन उहाँहरूले मापदण्ड सापदण्ड सबै हेरेर जानुभयो मापदण्ड पुगेन रिन्यू गर्न मिलेन भनेर भन्नुभयो अनि कोभिड पछि चाहिँ कोभिडमा हाम्रो अस्पताल बन्दै भयो फर्स्ट कोभिडमा त म आफै डराएर यहाँ आइदा आउँदै आइनँ सेकेन्ड कोभिडमा मैले नै पेसेन्ट हेरेको होइन त्यसै सेकेन्ड कोभिड पछि हामीले रिन्यू गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि एक त हामीले स्टाफ पनि कम गऱ्यौँ हेर्नु त्यसै हस्पिटलमा स्टाफहरू पनि थिएन त्यसो भइसकेपछि उहाँले हामीलाई एउटा यतिसम्मलाई तपाईँहरूलाई म्याथ दिने छ भनेर एउटा पेपरै दिनुभएको छ तर त्यो चाहिँ लास्ट पुस्कोसम्म छ त्यो पेपर पनि हामीले दिएको तपाईँलाई यो मापदण्ड पुरा गर्नुहोस् भनेर काठमाडौँ महानगर स्वास्थ्य विभागले पेपर दिएको थियो त्यो मापदण्ड अहिले पनि केही पुरा भएको देखिएन सुन्नुहोस् है तपाईँहरूको व्यवहारिक कठिनाइ होला तपाईँहरू सञ्चालक परिवर्तनको के भने त तपाईँहरूको समस्या हो हामी के गर्छौँ तपाईँले अहिले पनि डाक्टर साहबले स्वास्थ्य संस्था दर्ता नभइकन पेसेन्ट अलिअलि त हेरिराख्नु भएको छ हेर्नु त भएको छ त्यसरी संस्था दर्तै नभइकन एउटा मापदण्ड पुरै नभएको स्वास्थ्य संस्था सञ्चालन गर्न पाइँदैन त्यसले गर्दाखेरि दुःख नमानुहोस् हामीहरूले यो आज बन्द गर्छौँ ताला लाउँछौँ र तपाईँहरूले महानगरपालिका आउनुहोस् यसको पूर्वाधार सबै पुरा गर्नुहोस् लाइसेन्स लिनुहोस् अनि चलाउनुहोस् ल है के छ डाक्टर साहब भन्नुपर्ने तपाईँलाई यो विषय बन्द गर त्यो पेपर चाहिँ सहले भेटाउनु भएको छैन पेपर छ पनि आफ्टर कोभिड चाहिँ उता भयो छ तपाईँ छुट्नुहोस् म देखाउँछु एकचोटि हेर्नु मिलेन ल दर्ता दर्तै छैन